प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonier.com र www.radiosarangi.com बाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज हामी समग्र राष्ट्रिय राजनीतिको विश्लेषण गर्छौँ। राजनीतिले कुन आकार लिइराखेको छ, समग्र राजनीतिक घटनाक्रम कता बगिराखेको छ, अझै पनि यकिन गर्न सकिराखिएको अवस्था छैन। औपचारिक रूपमा आम सञ्चार माध्यमले पनि यो समाचारलाई, यो घटनाक्रमलाई टीका टिप्पणीको विषय बनाइराखेका छैनन्। तर राजनीतिक विश्लेषकहरू मुलुकको समग्र राष्ट्रिय राजनीतिमा एउटा नयाँ परिवर्तनको आयाम थपिँदै गरेको सङ्केत गरिराखेका छन्। चाहे ज्ञानेन्द्र शाहको पछिल्लो व्यस्तताको सन्दर्भ होस्, हिमानी शाहले पछिल्लो समयमा गरेको पत्रकार सम्मेलनको सन्दर्भ होस्, ईश्वर पोखरेल निर्मल निवास गएर फर्किएको भन्ने समाचारको सन्दर्भ होस्, यो बीचमा निर्मल निवासमा सामाजिक रूपमा प्रतिष्ठित नाम कमाएका व्यक्तिहरू गएर ज्ञानेन्द्र शाहसँग संवाद गरे भन्ने सन्दर्भ, ज्ञानेन्द्र शाह अकस्मात ब्याङ्कक पुगेको भन्ने समाचार आएको छ, ब्याङ्ककबाट सिङ्गापुर जाँदै गर्दाको सन्दर्भ जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको उपचार चलिराखेको छ, त्यहीँ हिमानी शाह पुगेको भन्ने समाचार आएको छ। र हिजै मात्र पनि नेपाली कङ्ग्रेसका नेता पूर्णबहादुर खड्का सिङ्गापुर पुगेको भन्ने समाचार आइराखेको छ। तथापि आम सञ्चार माध्यमले यो घटनाक्रमलाई सामान्यकृत गर्न खोजिराखेका छन्। समग्रतामा आज हामी अलिकति विद्रोही स्वभावका विश्लेषक हुनुहुन्छ, राजनीतिक कर्मी पनि हुनुहुन्छ, बिचमा मानवाधिकार कर्मी पनि हुनुहुन्छ। उहाँको समाजसँग जोडिएका आयामहरू धेरै छन्। डाक्टर केबी रोकाया, उहाँसँग हामी समग्र विकसित राजनीतिक घटनाक्रमको विश्लेषण गर्न खोजिराखेका छौँ। डाक्टर केबी रोकायाज्यू, हजुर, स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँसँग मैले यो अहिले पछिल्लो राजनीतिक घटनाक्रम जुन केही साङ्केतिक रूपमा परिवर्तनका धुवाँहरू पुतपुताइराखेका छन्, स्पष्ट ज्वाला कहीँ केही पनि देखिएको छैन। राजनीतिक कर्मीहरूको चाहेर नचाहेर आवेग उत्तेजना पोखिराखेको छ। राजनीतिक पार्टीहरू खुलेर टिप्पणी गर्न चाहिराखेका छैनन्। हामीले त्यत्रो 7 दशक लामो जनताको सपनासँग जोडिएको संविधान पनि जारी गऱ्यौँ, स्थायी सरकार छ। फेरि यहाँ परिवर्तनका लागि यो बहस अथवा यो सङ्केतहरू किन देखिराखेका छन्, अथवा यो अनावश्यक बहस हो? अनावश्यक त होइन, आवश्यक नै हो यो बहस। हजुर, किनभने यो राजनीतिबाट टोटल्ली अलग भएर अहिले जे भइरहेको छ देशमा, योसँग कुनै सम्बन्ध नराखिकन म आफै स्वयं झन्डै 5 वर्ष भयो है, हिजोको मेरो पृष्ठभूमि के थियो त्यतातिर हामी नजाउँ। 5 वर्ष अगाडि मलाई व्यक्तिगत रूपमा के महसुस भयो भने है, यो नेपाल देशको पहिचान 3टा कुराले दिँदो रहेछ। त्यो भनेको सामूहिक सेवा संस्था, नेपाली सेना र हिन्दू धर्म। यो 3टा कुरा चाहिँ नेपालको पहिचान रहेछ र यही 3टा कुराको जगमा नेपाल बसेको रहेछ। यसकारण यो राष्ट्र रहनको लागि, नेपाल रहनको लागि यी 3टा कुरा आवश्यक रहेछन् भन्ने मलाई महसुस भयो र निरन्तर अविरल रूपमा 5 वर्षदेखि म यो कुरालाई राष्ट्रिय अन्तर्राष्ट्रिय हरेक फोरममा म उठाइराखेको छु। त्यही कारण मेरो लागि यो कुनै नयाँ कुरो, नयाँ बहस हो भन्ने मलाई लाग्दैन। अब जस्तो तपाईँले जुन नेपालको सन्दर्भमा 3वटा अपरिहार्य आयामहरू रहेछन्, पाठहरू रहेछन्, यसलाई हामीले जोगाउनुपर्छ भन्दै गर्दाखेरि यी 3टा कुरालाई भत्काउनुपर्छ भनेर लागेको मान्छे हो नि त। फेरि यो परिस्थिति किन यति छोटो समयमा परिवर्तन भइराखेको छ कि राजनीतिमा अथवा हामी बौद्धिक जगतमा, समाजमा? यसका केही न केही त आधारहरू होलान् नि। होइन, त्यसको खास आधार छैन। हिजो जस्तो 7 सालदेखि नेपाली जनताहरूले परिवर्तनको पक्षमा आन्दोलन गर्दै आए होइन, तथापि ती आन्दोलनहरूमा बाह्य शक्तिको पनि भूमिका थियो, बाह्य शक्तिको प्रभाव थियो, बाह्य शक्तिको स्वार्थ थियो भन्ने मलाई महसुस भइरहेको छ। 7 सालदेखि यताका हरेक परिवर्तन, 62-63 को परिवर्तन होस्, सबैमा कुनै न कुनै प्रकारले बाह्य शक्तिहरूको
डिजाइनमा ती कुराहरू भएका थिए भन्ने मलाई लाग्छ। अर्को कुरो भनेको त नेपाली जनताको परिवर्तनको चाहना त सबैलाई हुन्छ होइन, हरेक व्यक्तिलाई हुन्छ, परिवारलाई हुन्छ, समाजलाई हुन्छ। नयाँ केही कुराको खोजीमा त हामी सधैँ हुन्छौँ। त्यस कारणले नयाँ केही हुन्छ कि भनेर नेपाली जनताहरूले पनि फेरि होइन आन्दोलन गरे, सङ्घर्ष गरे, बलिदानी गरे। तर हरेक राजनीतिक परिवर्तन पछि देशको अवस्था झन् कमजोर हुने, देशको राष्ट्रियता झन् कमजोर हुने है, र नेपाली जनताको जीवन झन् कष्टकर हुँदै जाने, त्यो मैले अनुभव गरेको छु। अहिले पनि देखिरहेको भएको छ नेपाली जनता कस्तो खालको जीवन बाँचिरहेका छन्, हाम्रो समाजको हालत कस्तो छ, देशको हालत कस्तो छ। इतिहासमै सबैभन्दा राष्ट्रियता कमजोर भएको छ, इतिहासमा सबैभन्दा बढी बाह्य प्रभाव बढेको छ, इतिहासमा सबैभन्दा बढी नेपाली जनताले दुःख पाइरहेका छन्, इतिहासमा सबैभन्दा बढी नेपालीहरूको बिचको सद्भाव अहिले खलबलिएको छ। हामी क्षेत्रीय आधारमा, जातीय आधारमा हरेक प्रकारले हामी आपसमा अहिले लडिरहेको स्थिति छ। द्वन्द्वका विभिन्न खालका द्वन्द्वहरू अहिले सुन्नमा छन्। यी सबै कुराहरूले गर्दाखेरि र फेरि नेपाली जनताहरूको चाहना पनि के थियो भने परिवर्तनलाई हेर्दै आउँदाखेरि होइन, 7 सालको परिवर्तन, 46 सालको परिवर्तन हेर्दै 62-63को परिवर्तन र पछिल्लो समयमा नेपालका राजनीतिक दलहरूले विशेष गरेर नेपालका कम्युनिस्टहरूले भनेको एउटा कुरा के थियो भने नेपालको विकास हुन नसकेको कारण चाहिँ यो कम्युनिस्टहरूको बहुमतको सरकार आजसम्म बन्न सकेन भन्ने एउटा कुरो जनताको अगाडि उहाँले राखिराख्नु भएको छ। जनतालाई पनि हो कि त कहिले कम्युनिस्टहरूको बहुमतको सरकार आयो भने त केही हुन्छ कि त भनेर त्यो पनि टेस्ट गरौँ न त, त्यसलाई पनि हामी हेरौँ न त एकचोटि भनेर कम्युनिस्टको बहुमत सरकार पनि आयो। बहुमतको मात्र होइन, झन्डै 2/3 सरकार भयो। तर हामीले देखिरहेका छौँ यसले देशको लागि, जनताको लागि सिनको बाँच्न नसकेको हामी सबैको अध्ययन र तपाईँहरू आफै बोलिराख्नु भएको छ मिडियामा होइन, सबै बुद्धिजीवीहरूले बोलिरहेका छन्। जो अहिलेको सत्तासीन नेकपा पार्टी सबैभन्दा ठुलो पार्टी, 2/3 बहुमत संसदमा भएको पार्टीका नेताहरू स्वयं असन्तुष्टि व्यक्त गरिराख्नु भएको छ र आक्रोश पनि व्यक्त गरिराख्नु भएको छ। अब यो स्थितिमा अब मलाई के लाग्यो भने एउटा त नेपालको पहिचान मैले अघि तपाईँलाई गरेर नेपालको जगको कुरा गरेँ, यी 3टा कुरा। दोस्रो कुरो चाहिँ नेपालको राजनीतिक दल कुनै पनि व्यवस्थाले नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा काम गर्न सकेन। नेपाल झन् कमजोर भयो, राष्ट्रियता झन् कमजोर भयो, नेपालले झन् दुःख पाए होइन। यस कारणले गर्दाखेरि अब योभन्दा अगाडि जाने म ठाउँमा देख्दिनँ। यो राजनीतिक एक्सर्साइज 7 सालदेखि सुरु भएको राजनीतिक जुन एक्सर्साइज हो नेपालीहरूको, यहाँसम्म आइसक्दाखेरि कम्युनिस्टहरूको 2/3 बहुमत सरकारमा आइसक्दाखेरि योभन्दा अब अगाडि यसले केही पनि गर्न सकेन भन्ने कुरो त अहिले आम तपाईँको यत्रतत्र सबैलाई महसुस भइसकेको छ। सर्वत्र असन्तुष्टि व्यक्त भइरहेको छ। यसले केही गर्न सकेन, यसले केही गर्न सक्ने लक्षण पनि छैन फेरि अब। त्यस कारण योभन्दा अगाडि जाने ठाउँ त राजनीतिक हिसाबले म अर्को कुनै विकल्प देख्दिनँ। तर व्यवस्थामाथि 5 वर्ष अगाडि उठाउँदै आएको त्यो विकल्प नै अहिले राजनीतिक हिसाबले मैले त अर्कै हिसाबले उठाएको। मैले अघि भने नि त, मैले यो देशको पहिचान जोगाउनको लागि, यो देशको चाहिँ तपाईँको जग नै यही रहेछ, यी 3टा कुरा भएन भने यो देशै रहँदैन भन्ने त्यो निष्कर्षमा पुगेर मैले त्यो कुरा उठाउँदै आएको। तर अहिले राजनीतिक हिसाबले पनि होइन सरकारले, दलहरूले काम गर्न नसकेको कारणले पनि अब फेरि एउटा विकल्प त जनताले खोजिरहेका छन् र त्यो उत्तम विकल्प भनेको फेरि त्यही नै हो भन्ने मलाई लागिरहेको छ। हामी साधन फेर्ने हो कि साध्यै फेरेर बस्ने हो कि? समग्रतामा हामीले चलाइराखेको गाडी सही छ, चालक गलत छन् भने हामी गाडी फेर्ने हो कि चालक चाहिँ फेर्ने हो? यो समग्रमा हामी व्यवस्थामाथि फेरि पनि औँलो ठड्याएर परिवर्तनको लागि सङ्घर्ष गरौँ भनेर किन जनतालाई आन्दोलित गरिराख्छौँ? यो समस्या चालकको समस्या हो कि सवारी साधनको समस्या हो जुन हामीले प्रयोग गरिराखेका छौँ? यो चाहिँ दुईटै समस्या हो। गाडीको पनि समस्या हो, चालकको पनि समस्या हो, एउटाको मात्र होइन। यो राजनीतिक हिसाबले कुरा गर्दाखेरि चाहिँ राजनीतिक हिसाबले पोलिटिकल्ली होइन, मैले मेरा जुन 3टा विषय जुन उठाएको थियो त्यो मैले राजनीतिसँग जोडेको छैन। फेरि पनि नेपाल राष्ट्रको अस्तित्वको लागि यी कुराहरू चाहिन्छन् भन्ने कुरा उठाउँदै आएको छु मैले है। त्यो राजनीतिक हिसाबले होइन त्यो, अनि यही व्यवस्था सबभन्दा होइन राजनीतिक हिसाबले भोलि हाम्रो अर्को कुन व्यवस्था हामीलाई चाहिन्छ, हाम्रो देश सुहाउँदा कस्तो खालको व्यवस्था भनेर नयाँ खालको हामी सिर्जना गर्न पनि सक्छौँ, हामीहरू निर्माण गर्न पनि सक्छौँ। अथवा यही व्यवस्था पनि अब यसमा केही सुधारहरू आएर काम गर्न सक्ने पनि भयो। भोलि चाहिँ त्यो अप्सन हामीसँग छ नि त। अहिले भनेको त राष्ट्र जोगाउनको लागि, नेपाल जोगाउनको लागि र हामीलाई सामूहिक राष्ट्र संस्थाको पनि स्थापना, नेपाललाई धर्मसापेक्ष हिन्दू राज्य बनाउने कुरा र नेपाली सेनाको यसमा भूमिका रहनुपर्ने कुरा त भनेको त यो राष्ट्र जोगाउनको लागि हो होइन, मैले उठाएको। तर राजनीतिक हिसाबले पनि अहिले त्यो कुरा फेरि प्रमाणित हुँदै आयो।
र अर्को राजनीतिक विकल्पमा देखिरहेको छैन। अब ड्राइभर हामीले यति धेरै चेन्ज गरिसक्यौँ, गाडी पनि यति धेरै चेन्ज गरिसक्यौँ है कि अब फेरि अर्को गाडी अब कुनै छैन बजारमा है। हामीले सबै हेरिसक्यौँ, अर्को गाडी छैन, अर्को ड्राइभर पनि छैन। अब त्यस कारणले गर्दाखेरि हामीले सबैभन्दा राष्ट्र बचाउँ भन्ने मेरो चाहिँ अब यो राष्ट्र बचाउँ, देश सङ्कटमा पर्यो, हिन्दू राष्ट्र चाहियो, राजासहितको प्रजातन्त्र चाहियो, नेपाली सेनालाई चलाउनु भएन भन्दै गर्दाखेरि अहिले ल तपाईँकै लाइनमा राजनीति अगाडि बढ्यो रे सही, तर राजनीतिक घटनाक्रम हेर्नुहोस् त। हिजो हामी 7 सालमा राणा राजा काङ्ग्रेससँग भएको सम्झौता गलत थियो, दिल्लीले त्यहाँनिरबाट हस्तक्षेप सुरु गर्यो। 46 सालको परिवर्तनमा चाक्सीबारीमा भएको त्यो बैठक पछाडि परिवर्तन आयो, दिल्लीले हस्तक्षेप गर्यो। 62-63 को आन्दोलनको पृष्ठभूमिमा मङ्सिरको पहिलो साता दिल्लीमा भएको सम्झौताले त्यो खालको हस्तक्षेपको राजनीति विकास गर्यो भनिराखेका छौँ, दिल्लीलाई अम्लो ठडाइराखेका छौँ, परिवर्तन उल्लेख गरिराखेका भनेका छौँ। अनि अहिले तपाईँको यो तपाईँले उठाइराखेको एजेन्डा सम्बोधनका लागि रका प्रमुख आइदिनुपर्ने, भारतका विदेश मन्त्री आइदिनुपर्ने, भारतका राष्ट्रपति आइदिनुपर्ने, अनि अनुकूलको परिवर्तन भयो भने चाहिँ हाई हाई हुने, प्रतिकूलको परिवर्तन भयो भने चाहिँ दिल्लीलाई गाली गर्ने जुन यो मनोदशा छ नि हाम्रो राजनीतिमा, फेरि पनि त हामी अरू कसैको उक्साहाटमा लागेर परिवर्तनको कुरा गरिराखेका छौँ। भदौ 4 गते विदेश मन्त्री एस जयशङ्कर नेपाल आउँदैछन्, भारतका राष्ट्रपति आउने सच्चा छ, रका प्रमुख आएर फर्किराखेका छन्, घटनाक्रम त्यत्तिकै विकास भयो त होइन? सबभन्दा बढी मलाई के लाग्छ भने आन्तरिक पक्ष प्रमुख हुन्छ भन्ने मलाई लाग्छ हरेक कुरामा। र अब मैले अघि नै भने तपाईँलाई 7 सालदेखि एकातेका म त फेरि एक्सट्रिम रूपमा तपाईँ जानुहुन्छ भने 7 सालको परिवर्तन पनि ठिक थियो कि थिएन भन्ने प्रश्न मेरो मनमा छ अझै पनि, त्यता त हामी नजाउँ। त्यही कारणले 7 सालदेखिका यतिकै सबै परिवर्तनहरू होइन बाह्य डिजाइनमा, बाह्य हस्तक्षेपमा, बाह्य स्वार्थमा भएका रहेछन् र नेपाली जनताहरू खालि ती परिवर्तनमा प्रयोग मात्र भएका रहेछन् भन्ने कुरा मलाई महसुस भइरहेको छ अहिले। र अहिले आएर नेपाली जनताले महसुस गरे, हेर्नु सबभन्दा पहिला विगत कति वर्षदेखि होइन अब नेपाली जनताहरू स्वतःस्फूर्त रूपमा राष्ट्र संस्थाको पक्षमा बाहिर आइरहेका छन्, तपाईँले देखिराख्नु भएको छ होइन। त्यो कुनै नियोजित कुनै प्लान पनि होइन क्या, राजा जहाँ जान्छन्, ज्ञानेन्द्र जहाँ जान्छन् त्यहाँ जनताहरूको सागर ओढिन्छन् जनताहरू स्वतःस्फूर्त रूपमा आइरहेका छन्। हामी जस्ता मान्छेहरूले पनि यो कुरो उठाउँदै आएका छौँ, देशको आवश्यकता हो है, यो देश रहनको लागि यो कुराहरू हुनुपर्छ। अब है भोलि हामी सबै नेपालीले मिलेर हामीलाई कस्तो खालको व्यवस्था उपयुक्त हुन्छ भनेर हामी त छलफल गरौँला, बहस गरौँला, हामी कस्तो खालको डेभलपमेन्ट मोडल हामीले फलो गर्ने त्यो पनि हामी बहस गरौँला। तर त्योभन्दा अगाडि त राष्ट्र त रहनु पर्यो, देश त रहनु पर्यो, राष्ट्रको पहिचान त जोगिनु पर्यो। त्यही कारण त्यो काम पहिला गरौँ, त्यस पछाडि फेरि व्यवस्था कस्तो खालको होइन, कुन कस्तो खालको सरकार, कस्तो खालको परिपाटी हामीले अप्नाउने भन्ने कुरामा हामी सफल गर्दै जाउँला। अहिले त देश बचाउने आन्दोलन हो यो होइन। राज संस्थाको पुनर्स्थापना, धर्मसापेक्ष राष्ट्र र नेपाली सेनाको अलिकति सक्रिय भूमिका जुन मैले वकालत गर्दै आएको र अहिले त्यो पक्षमा तपाईँले भने जस्तै होइन जनमत बढिरहेको देखिन्छ होइन। देशको चाहिँ अहिलेको परिवेश सबैले त्यो बोलिरहेका छन्, मैले मात्र बोलिरहेको छैन अहिले होइन, प्रायः सबै बुद्धिजीवीहरूको त्यही भनाइ छ होइन, नेताहरूको त्यही भनाइ छ। यो व्यवस्थाको विकल्प त यो अहिलेको सत्तासीन पार्टीभित्रैबाट पनि आइरहेछ। यो व्यवस्थाले काम गरेन, यसले काम गर्न सकेन भने महसुस उहाँले पनि गरिसक्नुभयो, प्रचण्डजीहरूले पनि गरिसक्नुभयो त्यो महसुस त होइन। प्रचण्डजीले आफै स्वयं कतिपटक बोलिरहेका मैले देखिरहेको छु उहाँले होइन, विकास गर्नको लागि यो व्यवस्थाबाट हुने रहन्छ भनेर उहाँले त आफै पनि बोलिराख्नु भएको छ होइन। यो व्यवस्थाबाट काम हुने रहन्छ भनेर चाहिँ उहाँहरू आफै पनि महसुस गरिराख्नु भएको छ है। त्यस कारणले गर्दाखेरि उहाँहरू पनि अब होइन हिजो जे भयो त्यो एकदमै ठिक थियो, यही नै हुनुपर्छ भन्ने त्यो मेरो गोरुको 12 टक्कामा हुनुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँहरू पनि अब परिवर्तनको सङ्घारमा हुनुहुन्छ। तर अब यत्रो जनता बलिदान गरेका छन्, 17,000 भन्दा बढी मान्छे मरेका छन्, त्यत्रो चाहिँ तपाईँको मान्छे बेपत्ता पारिएका छन्, त्यत्रो मान्छे घाइते भएका छन्। यो सबै कुरा होइन गरेर आएको मान्छेले आज सजिलैसँग फेरि होइन आफ्नो गल्ती महसुस गर्न उहाँलाई पनि गाह्रो छ र सजिलै फेरि अहिले राजनीतिको पक्षमा, धर्मसापेक्षताको पक्षमा फेरि आवाज उठाउन उहाँहरूलाई कार्यकर्ताहरूको दबावले होला, विभिन्न कारणले गाह्रो। तर उहाँहरूभित्र चाहिँ अब परिवर्तन हुनुपर्छ। हिजो राष्ट्र संस्था हामीले गल्ती गरेछौँ, हटाएर गल्ती गऱ्यौँ, नेपालले धर्मनिरपेक्ष बनाएर गल्ती गऱ्यौँ भन्ने महसुस उहाँले गरिराख्नु भएको छ। उहाँहरू पनि यसको पक्षमा भित्रभित्र हुनुहुन्छ, बाहिर खालि होइन तुरुन्तै मतलब जनताको आक्रोशलाई अलिकति ठेक्नको लागि उहाँले विरोध गरे जस्तो गरेको हो जस्तो लाग्छ मलाई। प्रचण्डजीकै अब राजा ज्ञानेन्द्रको बारेमा जुन अभिव्यक्तिहरू आयो त्यसलाई पनि मैले एकदमै
साधारण एकदमै सजिलो प्रकारले लिएको छु। त्यसको पछाडि धेरै बहसहरू भए, अहिले धेरै क्रियाहरू आए, तर पनि त्यो पनि एकदम स्वाभाविक भन्ने मलाई लाग्छ। परिवर्तनको पक्षमा उहाँ पनि आइसक्नु भएको छ, ओलीजी पनि आइसक्नु भएको छ। है परिवर्तन हुनुपर्छ भन्ने कुरामा महसुस भइसक्यो। सबभन्दा पहिला त नेपाली जनताहरू उठे, सबभन्दा पहिला नेपाली बुद्धिजीवीहरू उठे। हेर्नुहोस्, त्यसपछि बिस्तारै सञ्चार जगत पनि यो लाइनमा आयो। अब 1-2 वर्ष अगाडिको हेर्नु सञ्चार क्षेत्रको अवस्था र आजको सञ्चार, तपाईँहरू मेन सञ्चार क्षेत्रका चाहिँ होइन मेन लाइनका सञ्चार क्षेत्रहरूले पनि यो इस्युलाई हेडलाइन बनाएर अहिले चाहिँ समाचार निकाल्न सके। 2 वर्ष अगाडि 3 वर्ष अगाडि सायद यस्तो थिएन अवस्था। त तर यहाँनिर अर्थ चाहिँ जस्तो संविधान कम्तीमा 3 दिन रोक, संविधान अहिले जारी नगर, केही कुराहरू थप भनेर भारतले त्यति बेला हार गुहार माग्दाखेरि, राजदूत पठाउँदाखेरि, विशेष दूत पठाउँदाखेरि हामीले फास्ट ट्र्याकबाट संविधान जारी गऱ्यौँ। त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री बने। अहिले जयशङ्कर नेपाल भ्रमणमा आइराखेका छन्। त्यति बेलादेखिको त्यो जुन भारतीय राग अहिलेसम्म पनि अन्त्य भइसकेको अवस्था छैन। त्यस पछाडिको नाकाबन्दीको श्रृङ्खला, त्यसपछि नेपालमा उजागर गरिएको देशभक्त, चुनाव जित्ने देशभक्तिहरूको यो जुन श्रृङ्खला देखिराखेका छ, त्यसैको निरन्तरता अहिले 2/3 शक्तिशाली सरकार हामीसँग छ। तर अब जयशङ्करले आएर के चाहिँ राग छाडेर जान्छन्, त्यसपछि नै राजनीतिक घटनाक्रम विकास होला। या जनता उठे, सञ्चार माध्यम, बुद्धिजीवीले बोले भनेर त कुनै अर्थ राख्दैन नि हाम्रो नेपालको राजनीतिमा। अब संविधानको बेला भारतको मेन चासो धर्मनिरपेक्षता प्रति रहेको देखिन्छ। होइन, धर्मनिरपेक्षता भन्ने शब्द नराखौँ भन्ने चाहिँ भारतको चाहना थियो भन्ने हामी बाहिर अब बुझेका छौँ। अब भित्र चाहिँ के हो भन्ने बुझिएन। त्यस कारणले गर्दाखेरि अब भारतमा एउटा हिन्दूवादी पार्टीले शासन गरिरहेका छ र होइन, भारतीय जनता पार्टी। र भारत पनि संसारमा सबैभन्दा बढी हिन्दूहरूको बास गर्ने वासस्थान पनि हो त्यो देश। त्यस कारणले गर्दाखेरि संसारभरिका हिन्दू 1 अरब 20 करोड झन्डै होइन हिन्दूहरू को भावना भनेको त संसारमा एउटा हिन्दू राष्ट्र हुनुपर्छ होइन, हुनु पनि हो। फेरि त्यो त स्वाभाविक नि, त्यही त साँच्चै न्याय गर्ने हो भने त संसारमा क्रिस्चियन राष्ट्रहरू छन्, संसारमा मुस्लिम राष्ट्रहरू छन्, संसारमा बुद्धिस्ट राष्ट्रहरू छन्। अनि यत्रो चाहिँ तपाईँको 1 अरब 20 करोड जनसङ्ख्या भएको होइन हिन्दूहरूको लागि एउटा कुनै राष्ट्र, हिन्दू राष्ट्र त हुनु पर्यो भन्ने त्यो त आवाज उठ्नु त्यो स्वाभाविकै हो त्यो होइन। त्यस कारणले गर्दाखेरि यो भारतको चाहना त्यो पनि हो। र अस्ति भर्खर यहाँ काठमाडौँमा एउटा हिन्दूहरूको एउटा विश्वव्यापी महाधिवेशन एउटा सम्मेलन भएको थियो सुल्टी होटलमा होइन। विश्व हिन्दू महासङ्घ र ग्लोबल हिन्दू फेडरेसन दुईटाको संयुक्त तत्त्वावधानमा, संयुक्त आयोजनामा भएको थियो। त्यहाँ पनि भारतीय जनता पार्टीका नेताहरू पनि त्यहाँ आउनु भएको थियो होइन। यहाँले पनि सुन्नुभयो, तपाईँ सुब्रमण्यम आउनुभयो र उहाँले बोल्नुभयो। र सार्वजनिक हिसाबले पनि त्यहाँ के अभिव्यक्त भएको थियो भने नेपाललाई हिन्दू राष्ट्र बनाउने कुरामा भारत र चीन सहमत भइसके भन्ने कुरो त्यहाँ सार्वजनिक रूपमा पनि त्यहाँ सहभागी थिएँ। मैले पनि त्यो सुने हो त्यो। यस कारणले गर्दाखेरि नेपाललाई हिन्दू राष्ट्र बनाउने कुरामा भारत र चीन सहमत भइसक्यो भन्ने कुरो त सार्वजनिक भइसक्यो अहिले होइन। त्यस कारणले गर्दाखेरि अब अर्को त्यो चाहिँ हिन्दूहरूको, संसारभरिका हिन्दूहरूको चाहिँ एजेन्डा भयो नेपाललाई हिन्दू राष्ट्र बनाउने कुरा है। तर हाम्रो नेपालीहरूको, नेपालमा भएका हिन्दूहरू र हामी नेपालमा भएका अरू होइन, हामी सम्पूर्ण नेपालीहरूको चाहना भनेको त फेरि होइन धार्मिक पहिचान मात्र होइन, हाम्रो देशको पहिचान भनेको त फेरि यो देश निर्माण गर्ने पृथ्वीनारायण शाहले यो देश निर्माण गरेका हुन्, शाहवंशले यो देश निर्माण गरेका हुन्। आजसम्म जुन अवस्थामा नेपाल छ त्यो अवस्थामा ल्याइदिएका पनि हुन् उनीहरूले। यस कारणले यो राष्ट्रको एकता, यो राष्ट्रको पहिचान, यो राष्ट्रको स्वाभिमान, यो राष्ट्रका नेपाली विविधताले भरिएको नेपालमा एउटा एकताको प्रतीकको रूपमा काम गर्ने, एउटा अभिभावकको रूपमा काम गर्ने नन पोलिटिकल है एउटा चाहिँ संस्था चाहिँ चाहिने रहेछ भन्ने चाहिँ महसुस आज सबै नेपालीहरूलाई भएको छ। त्यस कारणले हाम्रो एजेन्डा फेरि राष्ट्र संस्था, शाहवंशी राष्ट्र संस्थाको पुनर्स्थापना हो। फेरि शाहवंशी राष्ट्र संस्था भनेको त फेरि हिन्दू धर्मको संरक्षक पनि हो, हिन्दू धर्मको चाहिँ अभिभावक पनि हो। जस्तो तपाईँले देख्नुभयो 1-2 वर्ष अगाडि राजा ज्ञानेन्द्र भारतमा जाँदाखेरि होइन, त्यो त नेपालको राजाले बाहेक होइन अरू कसैले पनि त्यहाँ भित्र जान नपाउने,
त्यस्तो खालको पूजा गर्न नपाउने त त्यहाँ भारतमा पनि रहेछ नि त। त्यही कारण नेपालमा सार्वजनिक राष्ट्रसंहिता पुनर्स्थापना हिँड्नु भनेको त भारतका हिन्दूहरूको पनि आवश्यकता रहेछ भनेको त त्यसले देखायो। र ज्ञानेन्द्रलाई त्यहाँ चाहिँ नेपालका नरेश भनेर चाहिँ भारतका मिडियाहरूले सञ्चार माध्यमहरूले पनि त्यहाँ प्रचार गरेको हामीलाई थाहा छँदैछ। त्यस कारणले माहौल अब यतातिर गइराखेको छ। र मैले त के भन्ने गरेको छु भने म व्यक्तिगत रूपमा आफै भन्ने हो भने अब किन म चाहिँ त्यस्तो भनिराखेको छु, किन मलाई त्यस्तो लाग्छ भन्ने कुरो चाहिँ कुनै दिन फेरि हामी कुरा गरौँला। तर मलाई चाहिँ के लाग्छ भने म कुनै पनि एजेन्डाको पछि यदि त्यो आवश्यक छैन र यदि त्यो हुँदैन भने म त्यो एजेन्डाको पछि लाग्दैन व्यक्तिको रूपमा। 5 वर्ष अगाडि मैले जुन सार्वजनिक रूपमा मैले यो कुरा भने कि अब नेपालमा सार्वजनिक राष्ट्र पुनर्स्थापना अनिवार्य छ, अपरिहार्य छ, नेपालले धर्मसापेक्ष हिन्दू राष्ट्र बनाउनुपर्छ र नेपाली सेनाले यसमा भाग सहभागी हुनुपर्छ, नेपाली सेनाले सक्रिय भूमिका खेल्नुपर्छ भने चाहिँ म भन्दै आएको छु। यो नहुने भएको भए सायद म भन्दै आउँदैन। यो हिजोका दिनमा त्यसो हो भने जस्तो तपाईँले 4-5 लाखको एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको जागिर छोडेर हिँड्नुभयो, माओवादीको पूर्णकालीन कार्यकर्ता बन्नुभयो, 57 सालमा सायद पुल्चोक क्याम्पसको प्रमुख के अरे जागिर छाडेर हिँड्नुभयो, तपाईँले त्यति महत्त्वपूर्ण जागिर छोडेर हिँड्नुभयो। के त्यति बेला तपाईँले उठाइराखेको क्रान्तिका कुरा, माओवादीहरूले उठाइराखेका एजेन्डाहरू त्यति गलत थिए त त्यसो हो भने, जुन कुरा हामी अहिले बोकिराखेका छौँ? कि क्रान्ति गलत थियो, क्रान्तिले ल्याएका परिवर्तनहरू सारा गलत भए भन्न सक्नु पर्यो? होइन भने हिजोको क्रान्ति पनि ठिक, अब यो क्रान्ति चलिराखेको व्यवस्था पनि ठिक भन्न त भएन नि त। एउटा कुरा त रोज्नु पर्यो। हिजो माओवादीले उठाएका मुद्दाहरूमा यो राज संस्थाको नेपालबाट राज संस्था हटाउने, राजतन्त्र हटाउने कुरामा मेरो सहमति थिएन। म कहिले पनि स्ट्रङली त्यो कुरो मैले माओवादी सँग म हुँदाखेरि आबद्ध हुँदाखेरि चाहिँ मैले त्यो कुरो कहिले पनि उठाएन। र नेकपा भित्र पनि त्यो बेलाको माओवादी पार्टीभित्र पनि माओवादी नेताहरूले होइन राज संस्था हटाउने, राजतन्त्र हटाउने, पूर्ण रूपमा चाहिँ राजतन्त्र हटाउने कुरा गरेको मैले सुनेको थियो पनि थिएन होइन। मैले भन्ने पनि गरेको छु नि त होइन। र मैले कति पटक मैले मिडियामा भनि पनि रहेको छु, पुरै राजतन्त्र चाहिँ समाप्त गर्ने, राज संस्था हटाउने नेकपा माओवादीका तत्कालीन नेतृत्वको पनि चाहिँ सोच थिएन भन्ने मलाई लाग्छ। पछि कहाँबाट के भएर यो चाहिँ हुन आयो। मेरो मेन मुद्दा हिजो धर्मनिरपेक्षता थियो। म संहिताको पक्षमा पनि थिएन, राज संस्था हटाउने पक्षमा पनि थिएन, त्यो मेरो मुद्दै थिएन हिजो। मैले माओवादीको एउटा एजेन्डा भनेको त्यो धर्मनिरपेक्षता एजेन्डा, त्यो धर्मनिरपेक्षताको एजेन्डा कि जसरी नेपालका मान्छेले बुझे र मैले पनि जसरी बुझेको थिएँ हिजो, धर्मनिरपेक्षता भनेको राष्ट्रले सबै धर्मलाई, राज्यले सबै धर्मलाई समान व्यवहार गर्ने होइन, धर्मको भूमिकै नहुने होइन, धर्मको कुरै गर्न नपाएन भन्ने हो यो धर्मनिरपेक्षता भन्ने बुझेको भए जस्तो मैले अहिले बुझेको छु। अहिले मैले बुझेँ होइन, यो 72 सालमा मैले बुझेँ धर्मनिरपेक्षताको बारेमा अध्ययन गर्दै जाँदाखेरि धर्मनिरपेक्षता त खराब रहेछ, धर्मनिरपेक्षता त गलत रहेछ, धर्मनिरपेक्षताले त समाजलाई पुरै नैतिकहीन होइन, नास्तिक, भ्रष्ट बनाउँदो रहेछ भन्ने कुरो मैले बुझेँ। तर धर्मनिरपेक्षता भनेको त पार्टी सञ्चालनमा, नीति निर्माणमा, नियम बनाउने कुरामा, संविधान निर्माण गर्ने कुरामा धर्मको कुनै पनि भूमिका रहनु हुँदैन। धर्मको चाहिँ प्रभावबाट त्यो अलग हुनुपर्छ भन्ने जुन मैले अहिले पछि बुझेँ, त्यहाँदेखि चाहिँ म धर्मनिरपेक्षताको विपक्षमा लाग्न थालेको हो। र यो धर्मनिरपेक्षता गलत रहेछ र राष्ट्र धर्म सापेक्ष नै हुनुपर्छ भन्ने चाहिँ मैले त्यसबाट त्यो मुद्दाबाट पनि आएको हुँ। तर हिजोको मेरो माओवादीसँगको सहकार्य भनेको प्रमुख एजेन्डा भनेको धर्मनिरपेक्षता थियो। पछि आएर मैले बुझ्दाखेरि धर्मनिरपेक्षता भनेको चाहिँ फेरि बाह्य एजेन्डा नै रहेछ। र विशेष गरिकन अहिले मलाई लागिरहेको छ त्यो युरोपियन युनियन सबभन्दा बढी धर्मनिरपेक्षताको पक्षमा लागेको थियो भन्ने मलाई अहिले लागिरहेछ। हिजो अब युरोपमा गएँ मैले, होइन पश्चिमका राष्ट्रहरूमा गएर मैले माओवादीले यो धर्मनिरपेक्षताको एजेन्डा उठाएका छन् होइन, यसमा नेपालका क्रिस्चियनहरूको समर्थन छ, मेरो पनि समर्थन छ भने त्यही मुद्दालाई बढी उठाएर मैले हिजो पश्चिमी राष्ट्रहरूलाई होइन माओवादीप्रति अलिकति सकारात्मक हुनमा त्यो भूमिका पनि मैले खेल्ने। तर अहिले आएर धर्मनिरपेक्षता गलत रहेछ भन्ने कुरो मैले महसुस गरिसकेँ है। र अनि राष्ट्रको अस्तित्वको लागि सार्वजनिक राष्ट्र संस्थाको पनि आवश्यक, राष्ट्रिय एकता कायम गर्नुको लागि त्यो पनि आवश्यक रहेछ भन्ने कुरो मलाई महसुस भयो। र नेपाली सेना मैले बुझेअनुसार फेरि नेपाली सेना किन निर्माण भएको थियो, के को लागि निर्माण भएको थियो भन्दाखेरि नेपाली सेनाको प्रमुख 3टा काम मैले देखिरहेको छु मेरो बुझाइमा। एउटा भनेको राष्ट्रको सार्वभौमताको रक्षा गर्ने, दोस्रो भनेको सार्वभौमिक राष्ट्र संस्थाको रक्षा गर्ने, तेस्रो भनेको हिन्दू धर्मको रक्षा गर्ने। त्यो 3टा प्रमुख कर्तव्य चाहिँ नेपाली सेनाको थियो। र अहिले पनि अब नेपाली सेनाले त्यो आफ्नो ऐतिहासिक कर्तव्य
प्रति त्यो कर्तव्य बोध हुनुपर्छ, भइराखेका पनि छ जस्तो मलाई लागिरहेछ। अहिले सेनाका समय समयमा आउने अभिव्यक्ति र नेपाली सेनाभित्र जुन परिवर्तन र त्यहाँ जुन एउटा स्ट्रक्चरल चेन्जका कुराहरू पनि त्यहाँ आइरहेका छन्, अनुशासनका कुराहरू पनि आइरहेका छन् र नेपाली सेनाले पृथ्वीनारायण शाहलाई सार्वजनिक रूपमै अहिलेको हाम्रो प्रधान सेनापति होइन उसले आफ्नो कार्यभार बहाल गर्दाखेरि नै होइन उहाँहरूले भन्नुभएको थियो कि पृथ्वीनारायण शाह नेपाल राष्ट्रका निर्माता मात्र होइनन् होइन, तर नेपाली सेनाका कल्पनाकार र नेपाली सेनाका अभिभावक पनि हुन् होइन, अभिभावक पनि हुन्। त्यस कारणले पृथ्वीनारायण शाहको सम्मान गर्नु नेपाली सेनाको कर्तव्य हो भन्ने कुरो त उहाँले बोलिराख्नु भएको छ। त्यही हिसाबले नेपाली सेनाको प्रधान कार्यालयको अगाडि हेडक्वार्टरको अगाडि पृथ्वीनारायणको शालिग स्थापना गरिएको छ। मैले सुने अनुसार लमजुङमा पनि दरबार शाहको शालिग स्थापना गरिएको छ। यी सबै गतिविधिले नेपाली सेना पनि अलिअलि बिस्तारै बिस्तारै आफ्नो ऐतिहासिक विरासतमा फर्किराखेको छ। अर्को अहिले त्यसो हो भने अहिले यो परिवर्तनको चर्चा अथवा आवश्यकताको बहस हुँदै गर्दाखेरि यो पश्चिमाहरूको राईदाई तपाईँले पनि एक हदैसम्म धर्मनिरपेक्षताको सन्दर्भमा युरोपियन युनियन लगायतको चलखेल लामो समयसम्म चलेको सन्दर्भ जोडिहाल्नुभयो। यो पश्चिमाको राईदाई, भारतको स्वार्थ, चिनको स्वार्थ, यी सबै यहाँ मिसिँदाखेरि हामी परिवर्तनको लागि अगाडि बढिराखेका छौँ कि फेरि एउटा अर्को अन्तर्राष्ट्रिय स्वार्थ बजाउने एउटा मैदान बनिराखेका छौँ? राजनीतिक स्थिरताको कुरा त हामी फेरि पनि गर्न नसक्ने भयो नि त, राजनीति फेरि तरल हुने भयो। मैले भने अब हुने परिवर्तन जुन परिवर्तन त्यो देश अगाडि उन्मुख भइरहेका छ, त्यो परिवर्तनमा सबभन्दा पहिला त नेपाली जनता स्वयंले अब यस्तो हुनुपर्छ भनेर महसुस गरेको यो पहिलो पटक हो है। मलाई लाग्दैन कुनै पनि बेला 7 सालमा होस्, 46 सालमा होस्, 62-63 होस्, नेपाली जनता प्रयोग भएका थिए, भ्रममा परेका थिए होइन। राजनीतिक दलहरूले, राजनीतिक शक्तिहरूले, नेताहरूले जनतालाई भ्रममा पारेका थिए, यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ। अब हामीले पनि त नेकपा पार्टीको आन्दोलनभित्र हामीले गफ गर्दाखेरि पनि त होइन एउटा त्यहाँ हामीले छलफल गर्ने कुरो र हामीले बुझेको कुरो भनेको त भोलि सबै चाहिँ सम्पत्ति, निजी सम्पत्ति कसैको पनि हुँदैन होइन। प्रमुख एउटा मुद्दा त त्यो थियो नि त, निजी सम्पत्ति हुँदैन, सबै चाहिँ बराबर हिसाबले सबैलाई बाँडिन्छ भन्ने एउटा चाहिँ जनताको बुझाइ थियो नि त। मेरो स्वयं आफ्नै पनि एक खालको बुझाइ थियो होइन। त्यही भएर पनि मैले वास्तवमा भन्यो भने होइन, तपाईँले अघि नै भने जस्तै मैले सबै आफ्ना मैले गरिराखेको काम, पुल्चोक क्याम्पसको क्याम्पसबाट राजीनामा दिएँ, आइएनजिओबाट त्यो $3,000 जागिरीबाट राजीनामा दिएँ। यी सबै कुराबाट गरेर परिवर्तन ल्याउँ हामी होइन, परिवर्तन ल्याउँ, हाम्रो सत्ता ल्याउँ, अनि हाम्रो सत्ता ल्यायो भने भोलि सबै ठिक हुन्छ भन्ने एउटा बुझाइले गर्दाखेरि मान्छे लाग्यो भने त। त्यही अहिले जुन यो चाहिँ राष्ट्र संस्थाको पुनर्स्थापना, नेपाललाई हिन्दू राज्य होइन, हिन्दू अधिराज्य बनाउने कुरा र सेनाको भूमिका चाहिँ भन्ने कुरा, यसमा नेपाली जनता आफै हेर्नुहोस् मै लाग्यो नि त 5 वर्ष अगाडि। त्यो त कसैले भनेर, कसैले चलाएर, कसैले प्रयोग गरेर, पैसा पारेर भने त होइन, मेरो भित्रबाट आयो हो। त्यसैले नेपाली जनताहरू अहिले स्वतस्फूर्त रूपमा यो आवश्यक रहेछ है, यो राष्ट्र बचाउनको लागि भन्ने कुरो आइरहेको छ। मलाई पहिलोपटक मलाई लाग्छ है नेपाली जनताहरू आफै भित्र त्यहाँ महसुस गर्दैछन्। यो अध्यायको लगभग अन्त्यमा छौँ, यो कुराहरू हुनुपर्छ भन्ने महसुस गरिरहेको छ। यो अध्यायको अवतरण चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले? तपाईँले परिकल्पना गरेकै आयामहरू जोडिएर यो अध्यायको अवतरण हुन्छ कि राजनीतिहरू लामो समयसम्म गिजोलिएला? अब त के हुन्छ भने मलाई एउटा त सबै राजनीतिक शक्तिहरूको बिचमा अब मैले भने नि प्रचण्डजी, केपी ओलीजी, अरू राजनीतिक नेताहरू सबै पनि यो कुरामा उहाँहरू सहमत भइसक्नु भएको छ भन्ने मलाई लाग्छ। यस कारणले अब जसरी राजा होइन एक थोपा रगत नबगाइकन है दरबारबाट हिजो बाहिर गएका थिए, त्यसरी नै फेरि है कुनै रक्तपात बिना, कुनै सङ्घर्ष बिना राजा फेरि होइन राष्ट्र फर्किन्छ र राजा फेरि सिंहदरबार नारायण नीतिमा आउँछन् भन्ने मलाई लाग्छ। यो सबैको सहमतिमा नै हुन्छ फेरि राजनीतिक दलहरू, किनभने यसमै उनीहरूको भविष्य, उनीहरूको हित पनि यसैमा छ। हेर्नुहोस्, यदि जनता भोलि आन्दोलित भएर सडकमा आएर आन्दोलनबाट राष्ट्र संस्था फर्काउनु पर्यो अथवा नेपाली सेनाको हस्तक्षेपबाट भोलि यो राष्ट्र संस्था फर्काउनु पर्यो भने चाहिँ अहिलेका दलहरू, नेताहरूको भविष्य त राम्रो हुँदैन। त्यस कारण उहाँले पनि बुझ्नु भएको हुनसक्छ मलाई लाग्छ है। त्यस कारण उहाँहरूको हित, सबैको हित, राष्ट्रको हित, सबै नेपाली जनताको हित र नेपालको चाहिँ हिजोका द्वन्द्वका कति मुद्दाहरू अझ पनि चाहिँ तपाईँको सुल्झेका छैनन्। यी सबै कुरा चाहिँ सबै राजनीतिक शक्तिहरू, त्यो परम्परागत राष्ट्र संस्था लगायतका राजनीतिक शक्तिहरूको बिचमा सहमति भएर अब अगाडि बढ्नु बाहेक अर्को विकल्प म देख्दैन। त्यो बाटो देखिराख्नु भएको छ, त्यो बाटोमा मुलुक गइराखेको छ, त्यो बाटोमा गइरहेका छ। यदि त्यो भएन भने
यदि नेताहरूले जिद्दी नै गरिराखेर मूर्खतापूर्ण व्यवहार नै गरिराखे, साँच्चै नै उनीहरू होइन आफ्नो सत्ता टिकाउन प्रयास गरिराख्यो भने त फेरि जनता आन्दोलित हुन्छ। जनताको आन्दोलनबाट राष्ट्र संस्था पुनर्स्थापना हुन्छ, नेपाल हिन्दू अधिराज्य हुन्छ, नेपाली सेनाले त्यसमा सहयोग गर्छ भन्ने कुरामा म पुरा विश्वस्त छु। हुन्छ, समय र संवादको लागि धन्यवाद। हुन्छ, धन्यवाद। डाक्टर केबी रोकाया, विश्लेषक, धेरै हदसम्म विज्ञ, एउटा कालखण्डको विद्रोही र क्रान्तिकारी नेता, अनि समग्रतामा पछिल्लो समयमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनुपर्छ भनेर लामो समयदेखि अभियान चलाउनुभएका डाक्टर केबी रोकाया 5 वर्ष यता राष्ट्रिय राजनीतिमा अलग बसेर स्वतन्त्र रूपमा मुलुकको पहिचानका कुरा, मुलुक हिन्दू राष्ट्र बन्नुपर्छ, त्यो 62-63 जनआन्दोलनपछि हामीले अङ्गीकार गरेका परिवर्तनहरू नेपालका सन्दर्भमा गलत रहेछन्, हामी पछाडि फर्किनुपर्छ भन्ने अभियान चलाइराख्नु भएको छ। र उहाँको यो अभियान चलिराखेको 5 वर्षको बिचमा समग्रमा नेपालको राष्ट्रिय राजनीति अहिले फरक दिशामा अघि बढिराखेको आभास भइरहँदा समग्रमा राजनीति कता जाँदैछ, के कारण हामीले छोटो समयमा यसरी परिवर्तनका लागि जनतालाई आन्दोलित बनाइराखेका हुन्छौँ र समग्रतामा हामीले 62-63 जनआन्दोलनपछि यो पछिल्लो 13 वर्षमा अङ्गीकार गरेका तमाम परिवर्तनको भाग्य र भविष्य अब के हुन्छ, यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि डाक्टर केबी रोकायालाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र शिशिरनाथका साथ म कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।